नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। संघ, प्रदेश र स्थानीय तहको अधिकार मिलाउन राजनीतिक दलहरू गम्भीर हुनुपर्ने राष्ट्रपति पौडेलको धारणा। संघीयतालाई मजबुत बनाउन आवश्यक पनि कानूनको निर्माणमा ढिलाइ हुन नहुने भनाए। विद्युतीय चुरोटमा सुन लगायतका तस्करीमा सरकारमा बस्नेको नै हात रहेको एमाले अध्यक्ष ओलीको आरोप। उच्चस्तरीय छानबिन आयोग गठन गर्न ढिलाइ गर्न नहुने धारणा। इन्द्र जात्राको अवसरमा विभिन्न देशका 20 जना विदेशी पाहुनालाई जात्रा हेर्न आमन्त्रण। इन्द्र जात्रा असोज 11 गते बिहिबार र रथ यात्रा र देवी देवताको पूजाआजा गरी मनाइँदै। सरकारले माग पूरा नगरेको भन्दै राहत शिक्षकहरूले सडकमै सुतेर विरोध प्रदर्शन गरे। माग पूरा नभएसम्म आन्दोलन जारी रहने भनाए। र नेपाल अन्डर-19 साफ च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश। मालदिव 4-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले देशलाई मिलाएर अघि बढाउनुको विकल्प नभएको बताउनु भएको छ। सोमबार जनकपुर धाममा आयोजित अभिनन्दन कार्यक्रममा राष्ट्रपति पौडेलले मुलुकको राष्ट्रियतालाई बलियो बनाउन देशलाई मिलाएर अघि बढाउनुको विकल्प नभएको बताउनु भएको हो। राष्ट्रियतालाई बलियो बनाएर मात्रै मुलुकलाई समृद्ध बनाउन सकिने उहाँले बताउनुभयो। संघ, प्रदेश र स्थानीय तहको अधिकार नमिलेको भन्दै उहाँले यसलाई मिलाउन राजनीतिक दलहरू गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। जनताको ठूलो बलिदानबाट प्राप्त भएको संघीयतालाई मजबुत बनाउन आवश्यक पनि कानूनको निर्माणमा ढिलाइ हुन नहुने उहाँले बताउनुभयो। उन्नतिको बाटोमा जति हामी अगाडि बढाउन सक्छौँ, देशमा जति हामी सुशासनको बाटो अगाडि बढाउन सक्छौँ, सुशासन दिन सक्छौँ, त्यति नै नेपालको राष्ट्रियता मजबुत हुन्छ, त्यति नै नेपाल राष्ट्र बलियो हुन्छ। यो चाहिँ सानो ठुला शक्तिहरूको बिचमा रहेको यो राष्ट्र डह्रो खम्बाको रूपमा भएर यो राष्ट्रमा उभिनु परेको छ। सबै मिलेपछि एउटा साना काण्डको लट्ठो पनि बाँडेर चाहिँ बलियो लट्ठो रक्षा हुन्छ। उहाँले आफूले सबै धर्म, संस्कृति तथा परम्पराप्रति उत्तिकै सम्मान गरेर पदको गरिमा बढाउने प्रयास गरेको उल्लेख गर्नुभयो। कार्यक्रममा जनकपुर धाम उपमहानगरपालिकाले राष्ट्रपति पौडेललाई जनकपुर धामवासीको तर्फबाट नागरिक अभिनन्दन गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले सुन तस्करी छानबिनका लागि उच्च स्तरीय छानबिन आयोग गठन गर्न ढिलाइ गरिरहेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले सरकार सुन तस्करीको छानबिन गर्न नहुने अडारमा रहेको र छानबिन आयोग गठन गर्न ढिलाइ गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले छानबिन आयोग गठनमा ढिलाइ नगर्न र आयोगलाई नीतिगत सुधारको सिफारिस गर्ने कार्यक्षेत्रमा सीमित नगर्न सरकारसँग आग्रह गर्नुभयो। ओलीले छानबिन गर्नका लागि आयोग आवश्यक रहेकाले शक्तिशाली बनाउनु पर्ने बताउनुभयो। उहाँले विद्युतीय चुरोटबाट आएको सुन लगायतमा तस्करीमा सरकारमा बस्नेको नै हात रहेको आरोप लगाउनुभयो। 6 वर्ष अघिदेखि नागरिकता दिएर नै तस्कर तयार गरेको तर्क गर्दै उहाँले सुन कारोबारमा अर्बौंको लगानी गर्ने व्यक्तिलाई पक्राउ गर्नुपर्ने बताउनुभयो। ओलीले प्रचण्डलाई गिरिबन्धु टेस्टेडको फाइल खोल्न पनि चुनौती दिँदै त्यसप्रति एमालेलाई कुनै त्रास नरहेको धारणा राख्नुभयो। एमालेले सुन तस्करी प्रकरणको उच्च स्तरीय छानबिनको माग राखेर अवरोध गर्दा संसद चल्न नदिएको आरोप लगाइएको उल्लेख गर्दै ओलीले अहिले प्रधानमन्त्री विदेश जाँदा 17 दिनसम्म संसद स्थगन हुनुले जनताका आवाज प्रस्तुत हुन नपाएको बताउनुभयो। उहाँले आफू सरकारमा हुँदा विप्लव र सीके राउतको समूहलाई वार्ता मार्फत नै शान्तिपूर्ण गतिविधिमा ल्याएको भन्दै विद्यालय शिक्षा सम्बन्धी विधेयकमा भएका प्रावधानमा शिक्षकका असन्तुष्टिलाई वार्ता मार्फत सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। छानबिन गर्नका लागि म के भन्न चाहन्छु भने यो सुन काण्डको सिलसिला 100 किलो मात्रै होइन, धेरै 100 किलो सुन अहिलेको सरकारले वा सरकारको समयमा कसले हो सरकार जानोस्।
धेरै किलो सुनको तस्करी भएको छ, अरू धेरै कुराहरूको तस्करी भएको छ। यो तस्करीको कुनै ख्याल सट्टा होइन, देश विरोधी देशद्रोही काम गर्ने कुरा कुनै ख्याल सट्टा होइन। यो शताब्दी भरि कुनै पनि समयमा भए पनि यसको छानबिन गराएरै छोड्छौँ। कुनै पनि समयमा, भोलि होस्, पर्सि होस्, अर्को महिना होस्, अर्को पल्ट होस्, जति ढिलो हुन्छ त्यति गाह्रो पर्नेछ, म त्यो भन्न चाहन्छु। अध्यक्ष ओलीले सहायक रथी एमबहादुर अधिकारीको म्याद थप गरेर वर्तमान सरकारले सेनामा समेत व्यथिति सुरु गरेको आरोप लगाउनुभयो। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार चिनिया प्रधानमन्त्री ली च्याङसँग द्विपक्षीय भेटवार्ता गरेका छन्। भेटमा दुई देशबीच करिब 1 दर्जन सम्झौताहरूमा हस्ताक्षर भएका छन्। हिल्सा सिमीकोट सडक, डिजिटल अर्थतन्त्र सुदृढीकरण, विद्युत, कृषि, पूर्वाधार लगायतका 12वटा भन्दा बढी परियोजनामा चिनिया अधिकारी र नेपाल पक्षबीच सम्झौता भएका छन्। आर्थिक सहयोग र साझेदारी अघि बढाउन नेपाल र चिनिया पक्षबीच छलफल भइरहेको प्रधानमन्त्री दाहालले बताएका छन्। यशोदा भण्डारीको रिपोर्ट। 8 दिने चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार चिनिया प्रधानमन्त्री ली च्याङसँग भेटवार्ता गरेका छन्। द्विपक्षीय भेटवार्तापछि चिनिया अधिकारी र नेपाल पक्षबीच करिब 1 दर्जन सम्झौता र एक समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाली र चिनिया उच्च अधिकारी बीच डिजिटल अर्थतन्त्र सुदृढीकरण, चीनसँगको सडक पूर्वाधार, हिल्सा सिमीकोट सडक, मानव स्रोत र विपद सामग्रीबारे हस्ताक्षर, कृषि, पशुपन्छी, माछा पालन, वनस्पतिजन्य औषधि लगायतका विषयमा हस्ताक्षर भएका छन्। सन् 1981 मा दुई देशबीच भएको नेपाल चीन व्यापार तथा भुक्तानी सम्बन्धी अध्ययन गर्न संयुक्त अध्ययन समिति गठन गर्ने समझदारी भएको छ। त्यस्तै चीनको राष्ट्रिय विकास तथा सुधार आयोग तथा नेपालको राष्ट्रिय योजना आयोग बीच सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपालको उत्तरी पहाडी क्षेत्रमा विभिन्न वस्तुको उत्पादन र वितरण सम्बन्धी सन् 2017 को नेपाल चीन समझदारी पत्रमा आदान प्रदान भएको छ। Having settled the domestic political agenda with the promulgation of the Constitution in 2015, Nepal is now focusing on socio-economic development and prosperity. We successfully held second cycle of periodic election to all 3 levels of 12वटा सम्झौता र एक समझदारी पत्रमा दुई देशका अधिकारी बीच हस्ताक्षर भइसकेका छन्। तर राष्ट्रपति सी र समकक्षी लीसँग भेटवार्ता गरिसकेका प्रधानमन्त्री दाहालले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयन र अनुदान, नेपालको नयाँ नक्सा लगायतका विषयमा भने छलफल भएको छैन। शुक्रबार चीनको हाउचङ शहरमा पुगेका प्रधानमन्त्री दाहालले चिनिया राष्ट्रपति सी जिङपिङसँगको भेटवार्तापछि सोमबार चीनको राजधानी बेइजिङ गएर समकक्षी ली च्याङसँग भेट गरेका थिए। प्रधानमन्त्री दाहाललाई सोमबार चिनिया जनमुक्ति सेनाले गार्ड अफ अनर प्रदान गरेका थिए। चिनिया प्रधानमन्त्री लीले नेपाल र चीन फरक आकारका तर समान हैसियतका दुई छिमेकी मुलुक भएको बताएका छन्। प्रधानमन्त्री दाहाल असोज 13 गते स्वदेश फर्किने तालिका रहेको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ। नेपाल चीन सामाजिक प्रतिष्ठानद्वारा नेपाल चीन सम्बन्धको वर्तमान भविष्यको विषयमा अन्तर्क्रिया कार्यक्रमको आयोजना भएको छ। नेपाल र चीन बीच BRI को विषयमा भएको गलत बुझाइको स्पष्टीकरणका लागि सो अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। यमुना सापकोटाको रिपोर्ट। BRI एक विशाल र महत्त्वकांक्षी परियोजना हो। यस परियोजनाले विश्वलाई एक क्षेत्र अर्थात् एउटै सडकको माध्यमबाट जोड्ने लक्ष्य लिएको छ। तर त्यही BRI परियोजनालाई विभिन्न राजनीतिक दलहरूले गलत ढङ्गबाट बुझिदिँदा नेपाल र चीनको सम्बन्धमा केही खटपट सिर्जना हुने देखिएको विश्लेषण गरिएको छ। यता गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालमा भू राजनीतिक अवस्थाले सृजना गरेको विभिन्न चुनौतीको समाधान गर्दै देशलाई अघि बढाउनु पर्ने बताएका छन्। यस्तै देशको विकासमा छिमेकी देशहरूसँगको सम्बन्ध सकारात्मक बनाई सहयोग लिन सकिने उनको दाबी छ। उनले सबैमा स्वतन्त्र परराष्ट्र नीतिबाट विचलित नहुन आग्रह समेत गरेका छन्। देशको स्रोत साधनको उचित प्रयोग गर्नुका साथै स्वतन्त्र परराष्ट्र नीति कूटनीतिक श्रेष्ठलाई अघि बढाउन आवश्यक भएको उनले बताएका छन्। राज्यले दुवै देशबीच असल सम्बन्ध कायम गर्न प्रयत्न गर्नुपर्ने आवश्यक रहेको जिकिर गरे। यस्तै नेपालको विकासका लागि चीनले लगातार सहयोग गर्दै आएको र चीनसँग भएको असल सम्बन्धलाई अझ सकारात्मक बनाउन जोड दिनुपर्ने उनले बताए। हाम्रो सार्वसत्तालाई राम्ररी एक्जर्ट गर्न, एक्सर्साइज गर्न
हाम्रो आर्थिक विकास र आर्थिक सामर्थ्यलाई हामीले अगाडि बढाउनै परेको छ। त्यो आर्थिक विकास र सामर्थ्यलाई अगाडि बढाउनका निम्ति हामीले एकातिर हाम्रो साधन स्रोतको सही परिचालन गर्ने नीति, हाम्रो विकासको सही मोडेलद्वारा अगाडि बढाउनु पर्ने आवश्यकता छ भने अर्कोतिर अन्तर्राष्ट्रिय सहयोग पनि हामीले प्राप्त गर्न सक्नुपर्छ। त्यसको निम्ति स्वतन्त्र परराष्ट्र नीतिमा आधारित इकोनोमिक डिप्लोमेसी चाहिन्छ, कुशल आर्थिक कूटनीति चाहिन्छ। अहिले हामी त्यसैमा लाग्नुपर्छ भन्ने सोचाइमा छौँ। कुनै पनि देशसँग सम्बन्ध सुदृढ गर्न दुवै देशलाई फाइदा हुने पक्षहरूलाई ध्यानमा राखी समन्वय गर्न आवश्यक हुन्छ। यसो गर्नाले सम्बन्धलाई थप मजबुत बनाउन मद्दत पुग्ने विश्वास गरिएको छ। यस्तै उपसभामुख इन्दिरा राणा मगरका अनुसार चीनले नेपालको समृद्धि चाहन्छ। त्यसैले चीनसँग सम्बन्ध विकासका लागि समन्वय गरी व्यक्तिगत तथा पार्टीगत स्वार्थ भन्दा पनि सम्पूर्ण नेपाल तथा नेपालीलाई लाभदायक हुने काम गर्नुपर्ने उनले बताइन्। चीनलाई फाइदा हुने, नेपालको जनतालाई फाइदा हुने, चीनको जनतालाई फाइदा हुने कुराहरू चाहिँ हामी मिलेर गर्न सक्छौँ। हामीसँग त्यस्ता कैयौँ पोटेन्सियल कुराहरू छन्। चाइनाले कहिले पनि नेपालको स्टेबिलिटीमाथि इन्टरफियर गरेको देखेको छैन। चाइनाले नेपालको समृद्धि नै चाहन्छ भन्ने म चाहन्छु। नेपाल र चीन बीचको सम्बन्ध सांस्कृतिक, धार्मिक, भौगोलिक हिसाबले पनि अध्ययन गर्न सकिन्छ। यस्तै देशभन्दा बाहिरको विषय जोडिएको भए उक्त विषयको टीका टिप्पणी गर्न नहुने व्यवस्था विदेश नीतिमा उल्लेख गरिएको छ। त्यसैले कसैले पनि बीआरआईको अर्थ नबुझी टीका टिप्पणी गर्नु उचित नभएको स्पष्ट पार्दै डाक्टर राजन भट्टराईले बीआरआई भित्र सहायता, सफ्ट लोन र व्यापारिक लोन रहेको र चीनले परियोजना अनुसारको सहायता गर्ने सम्झौता गरिने व्यवस्था भएको उल्लेख गरे। बीआरआईलाई गलत ढङ्गबाट प्रक्षेपण गर्दा यसले दुई देशको सम्बन्ध बीच फाटो ल्याउन सक्ने उनको दाबी छ। बीआरआई भित्र तीनटै कम्पोनेन्ट छ। एउटा ग्रान्ट अर्थात् सहायता जुन चीनले परम्परागत रूपमा दिएको छ, बीआरआई भित्र पनि त्यो कम्पोनेन्ट छ। दोस्रो यसभित्र सफ्ट लोनका दुई प्रकारका छन्। एउटा इन्टरनेसनल कमर्सियल लोन जो कम्पिटिटिभ रूपमा लिनुपर्ने हुन्छ, अर्को सफ्ट लोनको कम्पोनेन्ट पनि यसभित्र छ। अनि सँगै स्वाभाविक रूपमा कमर्सियल लोनको कुरा पनि छ। अब हामीले हाम्रा प्रोजेक्टहरू आइडेन्टिफाई गरिसकेपछि ती प्रोजेक्टहरूको अवस्थाका आधारमा ती प्रोजेक्टहरूले हामीलाई दिने फाइदा र त्यसले भोलि नेपाली जनता र नेपाल राष्ट्रलाई अग्रगतिमा लानका लागि त्यसले खेल्ने भूमिकाका आधारमा हाम्रै सम्झौताको टेबलमा बस्दाखेरि अनि कुन कुरालाई प्राथमिकता दिने, स्वाभाविक हो नेपाल जस्तो मुलुकले ग्रान्टलाई प्राथमिकता दिनुपर्छ, सहायता बढीभन्दा बढी दिनुहोस् भनेर हामीले भन्नुपर्छ। नेपाल एक भूपरिवेष्टित राष्ट्र हो। यहाँको भौगोलिक परिस्थितिले आर्थिक, यातायात तथा सामाजिक विकासलाई धेरै बाधा पुर्याएको नेपाल चीन सामाजिक प्रतिष्ठानले बताएको छ। तसर्थ देशैभर विमानस्थल र देशपारीका राष्ट्रहरूमा समेत रेलमार्गको विस्तार गर्न आवश्यक भएको प्रतिष्ठानको भनाइ छ। यसले नेपाललाई बिस्तारै समृद्धि र सुधारको बाटोमा लैजाने प्रतिष्ठानले दाबी गरेको छ। अनुदान नदिने खालको भन्ने कुरा छ। त्यसमा पनि मैले के देखेको छु भने हामीले परम्परादेखि चीनबाट प्राप्त गर्दै आएको अनुदानहरू अहिले पनि हामी दाबी गर्नुपर्छ र त्यसको चाहिँ हामी त्यो प्राप्त गर्न योग्य छौँ। त्यो कुरा हाम्रो सरकारले दुईटा बेग्लै ट्र्याकबाट यी मागहरू राख्न सक्छ र ती आफ्ना कुराहरू प्राप्त गर्न सक्छ भन्ने मलाई लाग्छ। हाल प्रधानमन्त्री पुष्पकमल दाहाल चीन भ्रमणमा छन्। यसैबीच आयोजना भएको यस अन्तर्क्रिया कार्यक्रमले बीआरआई परियोजनाका विषयमा सकारात्मक सम्झौता हुनुका साथै नेपाल र चीन बीचको सम्बन्ध थप सुदृढ हुने आशा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलेका साथमा यमुना सापकोटा, काठमाडौँ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले फार्मेसी क्षेत्रलाई व्यवस्थित तथा सुधार गर्न निरन्तर अनुगमन हुने बताउनु भएको छ। मन्त्री बस्नेतले फार्मेसी क्षेत्रको संवेदनशीलताप्रति गम्भीर हुन आग्रह गर्दै सुधारको प्रयासका लागि निरन्तर अनुगमन र कारबाही गर्ने बताउनु भएको हो। उहाँले फार्मेसी सञ्चालक आफैले पनि सुधारका काम अघि बढाउन निर्देशन दिनुभयो। सारा सम्पत्ति सिद्ध्याएर अलिअलि बाबुबाजेको रोयल पेल जग्गा जिन पनि बन्द राखेर पढाएर आएको छ। उनीहरूले जागिर पाएको छैन। अर्कोतिर बिना फार्मासिस्ट पसल चलिरहेछ। त्यस कारणले यो कुरालाई धेरैवटा कुरालाई गम्भीरता साथ स्वास्थ्य मन्त्रालय लिएर हामी अगाडि बढेका छौँ। यसलाई पनि हामीले प्राथमिकताका साथ हामीले यो विषयलाई हेर्न भएर हामी अगाडि बढेर हौँ। यसलाई चाहिँ यो निरन्तरता दिएको छ। कारबाहीमा पनि धेरै पर्नु भएको छ। सिल गऱ्यौँ पनि, कतिपय रिनु पनि छैन, लाइसेन्स नभए त हामी सिल पनि गऱ्यौँ। तर
सुधारको जुन अपेक्षा गरिएको हो त्यो अनुसार अझै भएको छैन। कारबाहीको प्रक्रिया निरन्तर रूपमा र यो स्थायी रूपमा बढिरहन्छ। म हिँडेपछि के हुन्छ मलाई थाहा छैन, तर म उन्जेल चाहिँ यो स्थायी रूपमा हामी निरन्तर रूपमा यसको पछि लाग्छ। मन्त्री बस्नेतले गैर फार्मासिस्टलाई फार्मेसीमा राख्ने कामले बिरामीको स्वास्थ्यमाथि खेलवाड हुने गरेको भन्दै सचेत गराउनु भयो। उहाँले स्वास्थ्य क्षेत्र सुधारका लागि आफूले कार्यभार सम्हालेदेखि निरन्तर लागि परेको र यसमा सबैको साथ आवश्यक पर्ने धारणा राख्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामपछि सरकारले माग पूरा नगरेको भन्दै राहत शिक्षकहरूले सडकमै सुतेर विरोध प्रदर्शन गरे। माग पूरा नभएसम्म आन्दोलन जारी रहने भनाई। अन्तरिक्षबाट क्षुद्र ग्रहको नमुना पृथ्वीमा सफलतापूर्वक आइपुग्यो। पृथ्वीमा जीवनको सुरुवातबारे वैज्ञानिक अनुसन्धान सफलताको नजिक। र नेपाल अन्डर-19 साफ च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश। मालदिप्स 4-1 गोल अन्तरले पराजय। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले काठमाडौँको ऐतिहासिक पर्व इन्द्र जात्राका अवसरमा भगिनी सम्बन्ध भएका विभिन्न देशका 20 जना विदेशी पाहुनालाई जात्रा हेर्न आमन्त्रण गरेको छ। इन्द्र जात्राका सन्दर्भमा काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महानगरले भगिनी सम्बन्ध भएका चीन, अमेरिका, जापान लगायत देशका विभिन्न नगरका 20 जना नगर प्रमुखहरू इन्द्र जात्रा अवलोकनका लागि आउने निश्चित भइसकेको जनाएको हो। एक रिपोर्ट। इन्द्र जात्रा अवलोकनका लागि काठमाडौँ महानगरले विदेशी पाहुनालाई आमन्त्रण गरेको छ। काठमाडौँको ऐतिहासिक पर्व इन्द्र जात्रा अवलोकनका लागि भगिनी सम्बन्ध भएका विभिन्न देशका 20 जना पाहुनालाई महानगरले बोलाएको हो। चीन, अमेरिका, जापान लगायत देशका विभिन्न नगरका 20 जना नगर प्रमुखहरू जात्रा अवलोकनका लागि आउने जानकारी महानगरले दिएको हो। त्यस्तै महानगरले 22 जना विदेशी पाहुनाहरू पनि अवलोकनका लागि आउने जानकारी दिएको छ। जात्रामा राष्ट्र प्रमुखबाट श्री गणेश, श्री भैरव र कुमारीको दर्शन गर्ने परम्परा छ। जात्राका लागि शान्ति, सुरक्षा, सरसफाई, सम्पदाहरूको मर्मत सम्मार, रङरोगन, रथ यात्राको रुटमा पर्ने सडक मर्मत भइरहेको महानगरका प्रवक्ता नवीन मानन्दरले जानकारी दिएका छन्। उनले 2076 सालबाट भगिनी सम्बन्ध भएका नगरबाट पाहुनालाई आमन्त्रण गर्न थालिएको बताएका छन्। मानव सृजित सम्पदाको सुन्दरता र यी भौतिक सम्पदासँग जोडिएका अमूर्त सम्पदाको मिश्रण यहाँले काठमाडौँको सभ्यतालाई समुन्नत बनाएका छन्। जात्राको सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक तथा सामाजिक पक्षको अन्तर्गुलन अद्वितीय छ। धार्मिक सह-अस्तित्व स्वीकार गरेर हिन्दू र बौद्ध धर्मावलम्बीले एउटै पर्वलाई आफ्ना विधिबाट मनाउनुले दिएको सन्देश गहिरो छ। इन्द्र जात्रा पर्यटकीय सम्भावनाको आकर्षक क्षेत्र हो। यसको गरिमालाई देशभरि नै अपनत्व गराउन तथा यसको आकर्षणलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने काठमाडौँ महानगरपालिकाले जात्रा अवलोकन गर्न देशभित्र र अन्तर्राष्ट्रिय नगरबाट पाहुनालाई आमन्त्रण गरेको छ। 2076 सालमा भगिनी सम्बन्ध भएका नगरबाट पाहुनालाई निमन्त्रणा गर्न थालिएसँगै उहाँहरू आउने क्रम पनि जारी भइसकेको अवस्था छ। महानगरकी उपप्रमुख सुनिता डङ्गोलले इन्द्र जात्राका लागि भगिनी सम्बन्ध भएका देश र स्वदेशमा रहेका पालिकाहरूलाई निम्तो दिइसकेको र जात्रालाई भव्य रूपमा सम्पन्न गर्ने गरी तयारी भइरहेको बताइन्। त्यस्तै उनले विभिन्न माग राख्दै सामाजिक अभियन्ता ईले गरिरहेको आन्दोलनप्रति ध्यानाकर्षण भइरहेको भन्दै छलफल गर्न महानगरको ढोका खुल्ला रहेको बताइन्। सामाजिक अभियन्ता ईले राखेको विषय महानगरको मात्रै नभएर सङ्घीय सरकारको पनि रहेकाले सबैको सहकार्यमा नै अघि बढ्नुपर्ने खाँचो देखिएको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले आफूले वर्षभरि के काम गर्ने भन्ने नीति, नियम, कार्यक्रमहरू हामीले तय गरेका छौँ र नगरसभाबाट नै पास गरेर
त्यसलाई नगरसभाको म्यान्डेटलाई भने निरन्तर रूपमा हामीले त्यो कामहरूलाई कार्यान्वयन गर्नेमा भने हामी लागि परेका छौँ। त्यसतर्फ हामी निरन्तर रूपमा अघि बढिरहेका छौँ र ती नीति कार्यक्रमहरू पुरा गर्नको लागि काठमाडौँ महानगरपालिकालाई दबाबको पक्कै पनि खाँचो भने छैन। त्यो हामीले निरन्तर रूपमा काम अघि बढाइरहेका छौँ र त्यसको साथसाथै हामीले इलेक्सन अगाडिदेखि नै काठमाडौँ महानगरपालिका भनेको देशको नै राजधानी सहर, यहाँ सबैलाई वेलकम गर्ने कुरामा हामी विमति छैन र सबैलाई स्वागत गर्ने कुरामा पनि विमति छैन। प्रमुख च्यालेन्ज भनेको व्यवस्थापनको कुरा नै हो र त्यही कुरा गर्दा पनि घोषणापत्रमा पनि हामीले व्यवस्थापनका कुराहरू अघि सारेका थियौँ र अहिले पनि त्यस विरुद्ध भने हामी लागेका छैनौँ। मङ्गलबार हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो चढाइएपछि विधिवत रूपमा प्रारम्भ हुने इन्द्रजात्रा असोज 11 गते विवाह रथ यात्रा र देवी देवताको पूजाआजा गरी मनाइँदैछ। इन्द्रजात्रा लिच्छवीकालीन राजा गुणकामदेवका पालादेखि चलिआएको मानिन्छ। सरकारले आफूहरूको माग पूरा नगरेको भन्दै राहत शिक्षकहरूले सडकमै सुतेर विरोध प्रदर्शन गरेका छन्। विभिन्न शिक्षक संगठनहरूसँग सरकारले 6 बुँदे सहमति गरे पनि आफ्ना मागहरूका विषयमा भने कुनै सुनवाई नभएको भन्दै उनीहरूले सोमबार काठमाडौँको बिजुली बजार क्षेत्रमा सडकमै सुतेर विरोध प्रदर्शन गरेका हुन्। 2075 सालभन्दा अगाडिका 40,000 शिक्षक विस्थापित नहुने गरी ऐन बन्नुपर्ने मागलाई सरकारले सुनवाई नगरेको उनीहरूको भनाइ छ। सरकारसँगको वार्ताका क्रममा आफ्ना माग र मुद्दाहरू अघि सार्दा सम्बोधन गर्न सरकार तयार नभएकाले उक्त सहमति आफूहरूलाई स्वीकार्य नभएको उनीहरूको आरोप छ। नेपाल राहत शिक्षक केन्द्रीय समिति, नेपाल बाल विकास शिक्षक केन्द्रीय संघर्ष समिति लगायतले आफूहरूको माग पूरा नभएसम्म आन्दोलन जारी रहने जनाएका छन्। ललितपुरको ग्वारको स्थित निर्माणाधीन अवस्थामा रहेको फ्लाइओभरको डिजाइनमा समस्या देखिएपछि फ्लाइओभरको नयाँ डिजाइन स्वीकृत भएको थियो। स्वीकृत भएको नयाँ डिजाइन अनुसार काम धमाधम गर्ने दावी समेत गरियो, तर फ्लाइओभर निर्माणको ठेक्का पाएको आशिष समानान्तर रेलिग्र कम्पनीको ठेक्का अवधि सकिन लाग्दा समेत कामले गति लिन सकेको छैन। यमुना सापकोटाको रिपोर्ट। प्रायजसो काठमाडौँ उपत्यकाका अधिकांश सडक खण्ड व्यस्त हुने गर्छन्। ती सडक खण्ड मध्ये ललितपुरको ग्वारको पनि एक हो। त्यहाँ सवारी साधनको आवागमन बढी हुने हुँदा ट्राफिक व्यवस्थापनमा चुनौती देखिएको थियो। सोही चुनौतीको समाधानका लागि सडक विभागले ग्वारको चोकमा फ्लाइओभर निर्माण गर्ने भयो र 2078बाट निर्माणको काम पनि सुरु भएको थियो, जसको अवधि 14 महिना अर्थात् 2080 फागुन 12 गतेसम्म मात्र छ। तर निर्माणाधीन अवस्थामा रहेको ग्वारको फ्लाइओभरको डिजाइनमा समस्या देखिनुका साथै डिजाइन अनुसारको उपकरण उपलब्ध नभएपछि फ्लाइओभरको पूर्ण डिजाइन परिवर्तन गरिएको छ। परिवर्तन भएको डिजाइन अनुसार काम धमाधम गरिने दावी गरे तापनि कामले भने गति लिन सकेको छैन। नयाँ डिजाइन अनुसार फ्लाइओभरमा जमिनमुनि गाडिने पायलको सङ्ख्या बढेको छ भने गहिराई र डायमिटर घटेको छ। पहिलाको डिजाइन अनुसार फ्लाइओभरको पायलको सङ्ख्या दुवैतिर 4-4 वटा, गहिराई 34 मिटर र डायमिटर 1.5 मिटर कायम गरिएको थियो। तर नयाँ डिजाइन अनुसार पायलको सङ्ख्या दुवैतिर 12-12 वटा कायम गरिएको छ। त्यसै गरी प्रत्येक पायलको गहिराई घटाएर 30 मिटर र डायमिटर 1.2 मिटर कायम गरिएको छ। हाल पायलको काम निर्माण हुनुका साथै 4 वटा पायल खन्ने काम भइसकेको छ। यस्तै दशैं अघि बालकुमारीपट्टिको काम सकिने ठेकेदार कम्पनीको दाबी छ। यो पायल चाहिँ अब हाम्रो यता यो यता बालकुमारी साइडतिर चाहिँ 12 वटा अनि उता सादावटा साइडतिर चाहिँ 12 वटा खन्नुपर्ने हो। अनि त्यसमध्ये चाहिँ अहिले हाम्रो 4 वटा पायल चाहिँ अहिलेसम्म चाहिँ खनिसकेका छौँ। अब त्यसै गरी अब डेली जसो हामी दिनरात भनेरै काममा लागिरहेका छौँ। अनि चाहिँ अब हामी दसैँ अगाडि चाहिँ यो साइडको काम चाहिँ हामी सक्ने प्रयासमा छौँ। अहिले चाहिँ मेन चुनौतीको रूपमा चाहिँ हामीले केसिङलाई नै लिएको छौँ। नेपालमा पहिलोचोटि हाम्रो यो काम भइरहेछ फुल डेप्थ केसिङको लागि चाहिँ। अनि त्यही भएर यो फुल डेप्थ केसिङ हाल्नलाई चाहिँ जुन वेल्डिङ गर्न र जुन काट्नलाई चाहिँ त्यसमा चाहिँ मेन हाम्रो टाइम गइरहेछ। यसले गर्दाखेरि चाहिँ अलिकति लम्बेलाकी जस्तो भइरहेछ। तर हामी यसलाई चाहिँ फुल गतिमा राखेर 24 घण्टा काम गराएर भयो भने त्यसलाई चाहिँ टाइममा सक्ने हामी प्रयास गरिरहेछौँ। ग्वारको फ्लाइओभरको निर्माण इपिसी सम्झौताबाट भएको छ। सो सम्झौता अनुसार ठेक्कापछि डिजाइन, माटो परीक्षण, उपकरण लगायत सम्पूर्ण लागत र
ठेक्का गरे भन्दा पनि बढी लागत निस्किए ठेकेदार कम्पनीले नै बेहोर्नु पर्ने हुन्छ, जसकारण नयाँ डिजाइन परिमार्जन गरे तापनि लागतमा भने नेपाल सरकारलाई कुनै भार परेको छैन, जुन यो सम्झौताको राम्रो पक्ष हो। यस्तै सडक विभाग अन्तर्गतको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका अनुसार कम्पनीले यही रफ्तारमा काम गरे 1.5 महिनामा पायलको काम सक्ने अनुमान गरिएको छ। यदि 1.5 महिनामा पायलको काम सके फागुनसम्म पूरा काम सक्नलाई धेरै चुनौती कम्पनीलाई नपर्ने विकास केन्द्रको दाबी छ। पायल सकियो भने पनि बाँकी काम उसले स्ट्रक्चर जुन माथिको फाउन्डेसनभन्दा माथिको काम चाहिँ फागुनसम्म सक्ने चाहिँ देखिन्छ, नदेख्ने भन्ने होइन। तर त्यसले चाहिँ सँगसँगै जुन त्यो पुल माथि चढ्ने ऱ्याम्प जुन उसले अहिले प्यानलहरू त्यहाँ कास्टिङहरू गरिरहेको अवस्था छ, त्यो पनि सँगसँगै निर्माण गर्नुपर्ने हुन्छ र त्यसको लागि त कन्ट्र्याक्टरले तयारी पनि गर्दैछ र अहिले पनि उसले चाहिँ 3टा सिफ्टमा काम गर्ने योजना उसले बनाउँदैछ। अहिले त 2 सिफ्टमा त काम गरि नै रहेछ उसले। अब 3टा सिफ्ट भनेको बिहान 24 घण्टा, अहिले राति उसले बिहान 6 बजेदेखि बेलुका 11 बजेसम्म त काम गरि नै रहेछ भने त्यो बिचमा पनि काम गर्ने उसको योजना छ। सो अनुसार गर्यो भने चाहिँ लगभग सब्सटेन्सियली कम्प्लिट हुन्छ कि भन्ने हाम्रो आश छ। कुनै पनि विकासका योजना निर्माण सुरु गर्ने हो भने त्यसको पूर्ण अध्ययन गर्नुका साथै त्यसका लागि उपयुक्त उपकरण तथा जनशक्ति जुटाउन सकिन्छ कि सकिँदैन भनेर अवलोकन गर्न जरुरी हुन्छ। तर ग्वारको फ्लाइओभरको अवस्थाले राम्रोसँग अध्ययन तथा अनुसन्धान नगरी निर्माणको थालनी गर्दा निर्माण कार्यमा विभिन्न चुनौती थपिन्छन् भन्ने स्पष्ट देखाउँछ। तसर्थ कम्पनीलाई अब चुनौतीको सामना गर्दै बेलैमा निर्माण सम्पन्न गर्न दबाब परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, ललितपुर। ललितपुरको ग्वारको चोकमा नेपालकै पहिलो फ्लाइओभर निर्माणको काम 2078 फागुनबाट सुरु भएको थियो। तर उक्त डिजाइन अनुसारको उपकरण नपाउनुका साथै अन्य समस्या पनि देखिएपछि 2080मा पुनः नयाँ डिजाइन बनाउनु पर्यो, जसले निर्माणमा थप चुनौती थपिदिएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, कुनै पनि विकासका योजना बिना तयारी सुरु गर्न सरकारको प्रवृत्तिलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। काम चाहिँ अब बजेट जसरी विनियोजन गरेको हुन्छ हैन, त्यो अनुसारको अब कन्ट्र्याक्टरले इमानदारीपूर्वक काम गरिदिनु पर्यो। अब त्यो इमानदारीपूर्वक काम भएन भने अब त्यहीँ गएर अलि डिस्प्युट डिस्प्युट भएपछि कतिले त अब मुद्दै हालेर काम रोक्छ हैन। अब त्यो मुद्दा चल्दा काम अब रोकिरा हुन्छ हैन। त्यो मेनली अब इमानदारीपूर्वक काम भयो भने एकदम छिटो र छरितो हुन्छ कि। हाम्रो नेपाल चाहिँ अहिले गणतान्त्रिक अवस्थाको मुलुकमा रहेको अवस्थामा छ। यहाँ चाहिँ जति पनि विकासका कामहरू भइरहेका छन् हैन, त्यो चाहिँ एउटा ठेक्का पट्टा अनि टेन्डरको रूपमा हुने होला। पार्टीको जुन सरकारको जुन पार्टीको चाहिँ नेतृत्व छ, जुन पार्टीको सरकार बनेको छ, त्यो पार्टीबाट चाहिँ भ्रष्टाचार गरेर हैन, घुसखोरी गरेर त्यस्तै चाहिँ हिसाब किताब मिलाएर चाहिँ त्यो अहिले चाहिँ यहाँ बाँड्ने चलन छ कि पैसा तलाई यति, यो तहमा चाहिँ यति, यो तहमा यति भनेर चाहिँ पैसाहरू बाँडफेड हुँदाखेरि योजनाहरू कामहरू चाहिँ हस्ताक्षर बिना नै कुनै कम्पनीहरूको चाहिँ के नै हस्ताक्षर बिना नै कामहरू सुरु भइरहेका छन्। त्यहाँ चाहिँ सबभन्दा पहिले चाहिँ सरकारले त्यस्तो कुराहरूमा ध्यान दिएर त्यो कुराले गर्दा चाहिँ नेपालको चाहिँ जनशक्तिहरू पनि कम, एकदमै नेपालको आर्थिक अवस्था पनि कम भइरहेको अवस्था छ। त्यो कुरालाई घटाउन सक्यो भने यस्तो कामहरू घटायो भने नेपालको जनशक्तिलाई बढाउन सकिन्छ भन्ने। यसमा सबैभन्दा गल्ती कहाँ छ भने समन्वयको अभाव छ। एउटाले विकास गर्ने, अर्काले भत्काउने, फेरि अर्काले गर्ने, यो समन्वय अब सरकारी निकायकै समन्वय के पछि के गर्ने भन्ने कुरो अलिकति दीर्घकालीन सोच राखिँदैन, जसले गर्दाखेरि विकासका लागि जुन एउटाले विकास गर्छ अर्काले भत्काइदिन्छ अनि त्यसले गर्दाखेरि यो राम्रो काम भइरहेको छैन। त्यसका लागि सरकारी निकायहरूको समन्वय हुनु पर्यो, के विकास गर्ने दीर्घकालीन सोच हुनुपर्छ। पर्सा प्रहरीले ठूलो मात्रामा लागु औषध चरेसहित एक युवकलाई पक्राउ गरेको छ। पक्राउ परेमा पर्साको ठोरी गाउँपालिका 4 विजय बस्ती बस्ने 34 वर्षीय क्षेत्रबहादुर श्रेष्ठ रहेका छन्। सुवर्णपुरबाट वीरगञ्जतर्फ आउँदै गरेको ना 61 प 9700 नम्बरको मोटरसाइकललाई लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय वीरगञ्ज तथा जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको संयुक्त प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा श्रेष्ठको साथबाट 64 वटा प्याकेटमा रहेको 32 केजी चरेस बरामद गरिएको पर्साका
जिल्लाका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापाले बताउनुभयो। पक्राउ परेका श्रेष्ठ र मोटरसाइकललाई आवश्यक अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय पर्सामा राखी थप अनुसन्धान भइरहेको थापाले बताउनुभयो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामपछि। अन्तरिक्षबाट क्षुद्र ग्रहको नमुना पृथ्वीमा सफलतापूर्वक आइपुग्यो। पृथ्वीमा जीवनको सुरुवात बारे वैज्ञानिक अनुसन्धान सफलताको नजिक। र नेपाल अन्डर 19 साफ च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश। मालदिव 4-1 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपालकै अग्रणी डीटीएच सेवा प्रदायक डिसोमले दशैं तिहारलाई लक्षित गरी हरेक हप्ता सुपरस्टार सिजनकै मेगा स्टार अभियान सार्वजनिक गरेको छ। अभियान अन्तर्गत डिसोमको नयाँ जडान अथवा रिचार्जमा ग्राहकले हरेक हप्ता लकी ड्र मार्फत नगद 1 लाख प्राप्त गर्न, मिडिया कभरेज प्राप्त गर्न र सेलिब्रिटी झै जीवनशैली अनुभव गर्न सक्ने कम्पनीले जनाएको छ। अभियानका बम्पर विजयी ग्राहकले सिजनकै मेगा स्टार बन्ने मौका प्राप्त गर्नेछन्, जसमा नगद 10 लाख, मिडियामा प्रसिद्धि र सेलिब्रिटी झै जीवनशैलीको अनुभव पनि गर्न पाउनेछन्। अभियानमा सहभागी हुन ग्राहकले डिसोमको नयाँ कनेक्सन वा डिसोम रिचार्ज गर्नुपर्ने हुन्छ। सुपरस्टारको छनौट हरेक हप्ताको सोमबार डिसोमको सोकेस विभिन्न टेलिभिजन तथा डिसोमको आधिकारिक फेसबुक पेजमा साँझ 5 बजे प्रत्यक्ष प्रसारण गरिन्छ। अभियान असोज 1 गते सीमित अवधिका लागि नेपालभर लागू हुनेछ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल अन्डर 19 साफ च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। सोमबार दशरथ रङ्गशालामा मालदिव्सलाई 4-1 गोल अन्तरले हराउँदै नेपालले अन्तिम 4मा स्थान पक्का गरेको हो। पहिलो हाफमै 2-0 को अग्रता लिएको नेपालले दोस्रो हाफमा थप 2 गोल गरेको थियो। खेलको 17औं मिनेटमा प्रशान्त लक्ष्मणले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएका थिए भने समीर तामाङले 30औं मिनेटमा नेपालको अग्रतालाई दोब्बर बनाएका थिए। दोस्रो हाफको 58औं मिनेटमा लायन रसिदले गोल गर्दै मालदिव्सलाई खेलमा फर्काउने कोसिस गरेका थिए, तर खेल सकिन 2 मिनेट बाँकी छँदा निराजन धामीले गोल गर्दै नेपाललाई जितको नजिक पुर्याएका थिए। दोस्रो हाफको इन्जुरी समयमा निराजन धामीले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई फराकिलो जित दिलाए। त्यसअघि पहिलो हाफमा सुजन डङ्गोल र मालदिव्सका कप्तान मोहम्मद इयान हसन रातो कार्ड खाँदै बाहिरिएपछि दुवै टिम 10 खेलाडीमा सीमित भएको थियो। जितसँगै नेपालले समूह उपविजेताको रूपमा अन्तिम 4मा स्थान पक्का गरेको छ। स्पेनिस ला लिगा फुटबल अन्तर्गत प्रतिष्ठित मैड्रिड डर्बीमा एटलेटिको मैड्रिडले जित हासिल गरेको छ। एटलेटिको घरेलु मैदान वान्डा मेट्रोपोलिटानोमा गैराती सम्पन्न खेलमा एटलेटिको मैड्रिडले आफ्नै सहरको प्रतिद्वन्दी रियल मैड्रिडलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। एक रिपोर्ट। स्पेनिस ला लिगा फुटबल अन्तर्गत प्रतिष्ठित मैड्रिड डर्बीमा एटलेटिको मैड्रिडले जित हासिल गरेको छ। एटलेटिकोको घरेलु मैदान वान्डा मेट्रोपोलिटानोमा गैराती सम्पन्न खेलमा एटलेटिको मैड्रिडले आफ्नै सहरको प्रतिद्वन्दी रियल मैड्रिडलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। एटलेटिकोको जितमा अल्भारो मोराटाले 2 तथा एन्टोवान ग्रिजम्यानले 1 गोल गरेका थिए। रियलका लागि टोनी क्रुसले 1 गोल गरे।
एथलेटिकोले खेलको चौथो मिनेटमै अल्भारो मोराटाको गोलमा अग्रता लिएको थियो। सामुएल लोनाको क्रसमा मोराटाले गोल गर्दै खेलमा आफ्नो टिमलाई अग्रता दिलाएका थिए। एन्टोवान ग्रिजम्यानले खेलको 18औं मिनेटमा एथलेटिकोको अग्रता दोब्बर बनाए। त्यस्तै खेलको 35औं मिनेटमा रियलका टोनी क्रुजले सुन्दर गोल गर्दै अग्रता 1 गोलमा घटाएका थिए। त्यसपछि रियलले खेलमा लय लिएको थियो, जस अनुसार खेल 2-1 को अवस्थामा कायम रह्यो। अग्रता कायमी रहेको तर दोस्रो हाफको सुरुवाती मिनेटमै मोराटाले खेलको व्यक्तिगत दोस्रो तथा टिमका लागि तेस्रो गोल गर्दै पुनः टिमलाई 2 गोलको अग्रता दिलाए। यो जितपछि एथलेटिको 5 खेलमा 10 अङ्क जोडेर 5औं स्थानमा उक्लिएको छ। पराजित रियल भने 15 अङ्क सहित तेस्रो स्थानमा छ। रियलले खेलमा जित हासिल गरेको भए पहिलो स्थान कायम गर्ने थियो, तर रियलले हार बिहोरेपछि चिरपरिचित प्रतिद्वन्दी बार्सिलोना 6औं खेल चरणको समाप्तिमा पहिलो स्थानमा रहने भएको छ। बार्सिलोनाको समान खेलमा 16 अङ्क रहेको छ। दोस्रो स्थानमा रहेको जिरोनाको पनि 16 अङ्क नै रहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संघ प्रदेश र स्थानीय तहको अधिकार मिलाउन राजनीतिक दलहरू गम्भीर हुनुपर्ने राष्ट्रपति पौडेलको धारणा। संहितालाई मजबुत बनाउन आवश्यक भने कानुनको निर्माणमा ढिलाइ हुन नहुने भनाए। विद्युतीय चुरोटमा सुन लगायतका तस्करीमा सरकारमा बस्ने कुनै हात रहेको एमाले अध्यक्ष ओलीको आरोप। उच्चस्तरीय छानबिन आयोग गठन गर्न ढिलाइ गर्न नहुने धारणा। इन्द्र जात्राका अवसरमा विभिन्न देशका 20 जना विदेशी पाहुनालाई जात्रा हेर्न आमन्त्रण। इन्द्र जात्रा असोज 11 गते बिहिबार रथ यात्रा र देवी देवताको पूजा आजा गरी मनाइयो। सरकारले माग पूरा नगरेको भन्दै राहत शिक्षकहरूले सडकमै सुतेर विरोध प्रदर्शन गरे। माग पूरा नभएसम्म आन्दोलन जारी रहने भनाए। र नेपाल अन्डर 19 साफ च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश। मालदिप्स 4-1 गोल अन्तरले पराजित। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।